घुसखोरी सरकार गाली खा नेपालको नेता मन्त्रीलाई त खाद्नु पर्ने नालीमा गरिबको दुःख बुझिदे खाने चामल एक दुई मुठ्ठी दे कफान न ओली छोडिदे के हुन्न जोतको फुर्तीले सडकमा सुत्ने बालकलाई बरु एउटा सुत्ने गुन्द्री दे छोड दे अब गाँजा तान्न बरी सिक एउटा गीत आफ्नो दामी फाल्न गल्तीलाई टाल्न खानालाई बाँड्न भोके बस्तर मेरो खुट्टा नतान्न सपना देखेको थिए सब पुरा गर थाहा छैन मलाई मेरो नाम थर अब गाह्रो भो भोलि बिक्छ कहाँ यो लाटोको यो चाहिँ त्यो मेरो खुट्टा नतान्न भन्ने एउटा गाना थियो होइन अनि त्यो गाना लेख्दा चाहिँ मैले जस मान्छेहरूको खुट्टा नतान भन्न खोजेको क्या अब खुट्टा नतान डिसिस हानिरहेको थियो नि त त्यति बेला सिधै भन्दाखेरि अब त्यो मिडियामा गएर त्यो चम्कियो चम्कियो भन्ने एउटा त्यो बाटो अनि अर्को भने अब केटीमा भिडियो केट भिडियोमा चाहिँ केटी हाल्यो भने अनि त्यसरी लिँदो रहेछ क्या अचेलको फुच्चाफुच्चीहरूले तर मैले चाहिँ भन्नुपर्दा त्यो चाहिँ खासमा डिस होइन क्या डिस भने चाहिँ एउटा हुनुपर्छ क्या अब तपाईँ र मेरो पर्नुपर्छ क्या हुन्छ नि एउटा रियल लाइफमै क्या तपाईँले मेरो केही गरिदिएको हुनुपर्छ क्या अब तपाईँले मेरो अब ल केही गरिदियो मेरो पैसा सैसा खाइदियो भने तपाईँलाई मैले हान्न मिल्छ नि त तपाईँले त मेरो गरिरहेछ नि त त्यो भएर चाहिँ त्यसरी चाहिँ डिस कल्चर हिपहपको हिपहपमा एउटा डिस भनेको नि कल्चर हो क्या हिपहपको तर त्यो तरिकाले चाहिँ लिने हो क्या त्यो मलाई चाहिँ अब धेरै जस्तो चाहिँ मिल्दैन क्या किनभने अब डाहा गरिदिन्छ होइन अब जस्तो आज यहाँनिर मेरो इन्टरभ्यू भयो कोही मेरो साथीले हेऱ्यो भने त्यो पनि अब यसको भएछ अब योभन्दा खतरा म गर्छु भन्ने त्यस्तो त्यस्तो हुन्छ क्या धेरै जस्तो ऱ्याप भनेको त रियालिटी भन्ने हो क्या मान्छेले हुन्छ नि आफ्नो रियल लाइफको बारेमा क्या कति मान्छेहरू त्यस्तो अब कतिजनाहरू हुन्छ क्या अब गाँजा खाइराख्ने मान्छेहरूले अब ऱ्याप हान्छ नि त कति छ अब कति छ चलेको ऱ्यापरहरू पनि छ नि त त्यस्तो गाँजा खाइराख्नेले हानिरहेको हुन्छ अनि उसले चाहिँ त्यो आफ्नो रियल लाइफ भन्छ क्या धेरै जस्तो फसाइ हुन्छ अब छ धेरै भिटेन्दाहरू आफैले त भन्छ होइन पहिलेको जिन्दगी त्यस्तो थियो अहिले यस्तो हुन्छ त्यस्तो जो धेरै ऱ्यापरहरू ट्यापेहरूको म्युजिक भन्छ नि खालि त्यो खासमा चाहिँ अब त्यो अब त्यो हामीले भन्ने चाहिँ त्यो पहिलाको दिन थियो त्यस्तो तिमीहरू चाहिँ नहु भन्न खोज्छ होइन मान्छेहरूले चाहिँ अर्कै इम्प्याक्टले बुझ्छ क्या अर्कै हुन्छ नि अब यस्तोमा छेडा छ यस्तो मलाई नै अब त्यो भिडेन्दाले भने जस्तो मलाई नै भनिरहन्छ क्या ए यो झ्याप छ यो भन्छ क्या मलाई कस्तो गोटी खाएर बोलिरहेछ भन्छ कहाँ अब यस्तै छ होइन अब यस्तै हुन्छ अब हिपहप भने अब पुलिस अब पुलिसको लुगा अब पुलिस भएपछि पुलिसको लुगा लगाएपछि नि त पुलिस हो भनेर थाहा हुन्छ होइन आउट ड्रेसमा थाहा हुँदैन त्यही त अब हिपहप भएपछि अब यस्तो हिपहप लगाएर हिँड्नुपर्छ नि त अब झ्याप छ भनिदिन्छ क्या हावामा अब नाक पर्सिङ गरे हो हामी त टप टप भन्नुहुन्छ है दुख्दैन त्यो गर्दा यहाँ त वाइल्ड दुख्दो रहेछ आँसु पुस्नको लागि सुरुमै दिन्छ चार पाँचवटा टिस्यु पेपर सुरुमै है अब सुरु गरेँ मैले अब धेरै छन् कुराहरू मनमा एउटा सपना सबै कुरा पुरा गरेर होइन मैले भने तँलाई गल्ती मेरो थियो तर हावातलको ऱ्याप अनि चल्न खोजेँ जिरो परे जिरोबाट सुरु गरेर होइन भने अहिले मलाई थाहा थियो मलाई पनि गाह्रो छ नि बाटो त जति हार खाए पनि अझै छ नि आर्ट ब्रो साथीहरूले गर्दा आज दाईसँग घात बो मिडिया नै चाहिन्छ नि पैसा म त झिगो तिमी सबै कुरा पाइन्छ नि बुम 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 मेरो कोही डन्टे सन्टे मलाई बाल छैन ओए भन्दे सबले केही भाग होइन मात्र हल्का फुल्का भाइ जाग्दैछ चौकीको डन्ठेलाई गएर भन्दे फुच्चेले खाटा चाहिँ भाँच्दैछ केही टेन्सन छ होइन बिन्दास छु मेरो नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा र यहाँले आज हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ हामीसँग एकजना खतरा ऱ्यापर हुनुहुन्छ कुशल खत्री हो उहाँको नाम भाइरसको नामले चिनिनुहुन्छ ऱ्याप इन्डस्ट्रीमा सो उहाँसँग उहाँको यो ऱ्याप क्षेत्रको यात्राको बारेमा आज कुराकानी हुनेछ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ सर नमस्ते सबैजनालाई मेरो अनलाइन टिभी हेर्नुभएको सबैजनालाई एकदमै धन्यवाद होइन अब यस्तै हो मेरो नाम चाहिँ कुशल खत्री एके भाइरस अनि दाइले आज इन्टरभ्यू लिँदै हुन्छ एकदमै धन्यवाद दाइलाई है हजुर कति वर्ष पुग्नु भयो भाइरस चाहिँ म 19 वर्ष ए 19 वर्ष यो कहिले राख्नु भएको भाइरस नाम मैले पहिलेदेखि त के अरे भन्थ्यो क्या मलाई साथीहरूले कलेजमा हुँदा भन्थ्यो होइन अनि मैले त्यही त्यो अब साथीहरूले भन्यो अनि जस ऱ्यापरहरू पनि यो यही नामदेखि जोडिएको अरू ऱ्यापरहरू पनि छ क्या ए ओके अङ्ग्रेजी ऱ्यापरहरू छ रसहरू भन्यो अनि त्यही भएर पनि राखिदिएको ओके अहिले त फेरि भाइरसको महामारी छ तनाव छ है अहिले त जस कम भयो हल्का अलिकति कम भयो ठिक ओके तर तपाईँको चाहिँ भाइरस चाहिँ कम भएको छैन भन्नाले तपाईँ जुन भाइरसको एउटा ऱ्याप क्षेत्रमा यात्रा छ त्यो चाहिँ निरन्तर अगाडि बढिरहेको छ यो कोरोना भाइरस ठ्याक्क मैले नाम राखेपछि आएको हो क्या हो
डर लाग्दो रहेछ तपाईँसित. ओके, तपाईँ कतिवटा ऱ्याप आइसक्यो अहिले बजारमा? अहिले त्यो चार पाँचवटा आइसक्यो. चार पाँचवटा आइसक्यो. ओके भाइनसजी, अब सुरुमा तपाईँको एउटा कुनै ऱ्याप सुन्छौँ हाम्रो दर्शकको लागि, अनि त्यसपछि बाँकी कुराकानी भने हुन्छ. सुरुमा चाहिँ कुन सुनाउँछु भने, एउटा खुट्टा नतान भन्ने थिएन मेरो गाना, त्यो पनि रिलिज भएको छ, त्यसकै लास्ट लाइन सुनाउँछु नि त है. यस्तो छ, छोड दे अब गाँजा तान्न, बरि सिक एउटा गीत आफ्नो दामी फाल्न, गल्तीलाई टाल्न, खानालाई बाँड्न, भोके बस्छ र मेरो खुट्टा नतान्न, सपना देखेको थिएँ सब पुरा गर, थाहा छैन मलाई मेरो नाम थर, अब गाह्रो भो भोलि बिक्छ कहाँ यो लाटोको, म खाते हो त्यही बाटोको, तर यही लाटो आज बाटो भो भनेर उस्तै छ क्या त्यो गाना चाहिँ. ठिक छ, यो चाहिँ कुन सन्दर्भमा लेख्नु भएको थियो यहाँले? यो चाहिँ त्यो मेरो खुट्टा नतान भन्ने एउटा गाना थियो होइन, अनि त्यो गाना लेख्दा चाहिँ मैले जस मान्छेहरूको खुट्टा नतान भन्न खोजेको हो क्या. अब खुट्टा नतान डिसिस हानिरहेको थियो नि त त्यति बेला. कसले हानिरहेको थियो? थियो तपाईँलाई हानिरहेको थियो? मलाई हान्ने छ त. ए कसले हान्यो तपाईँलाई? खै के नाम थियो कि बिर्सेँ मैले, के थियो है बिर्सेँ, हान्न थियो हान्न चाहिँ. भाइहरूले हानेको थियो? भाइहरू नै होला, भाइ हो कि दाइ हो, हान्न चाहिँ हानेको थियो. ओके, यो ऱ्याप इन्डस्ट्रीमा त्यो डिस हान गर्ने चाहिँ खुब चलिरहेको छ किन? खै अब यस्तो घरि एमएमएस इन्टरटेन्मेन्टको नाम लिएर हान्छ खासमा त होइन, सिधै भन्दाखेरि अब त्यो मिडियामा गएर त्यो चम्कियो सम्कियो भन्ने एउटा त्यो बाटो, अनि अर्को भने अब केटीमा भिडियो केट भिडियोमा चाहिँ केटी हाल्यो भने अनि त्यसरी लिँदो रहेछ क्या अचेलको फुचाफुचीहरूले. तर मैले चाहिँ भन्नुपर्दा त्यो चाहिँ खासमा डिस होइन क्या, डिस भने चाहिँ एउटा हुनुपर्छ क्या, अब तपाईँ र मेरो पर्नुपर्छ क्या, हुन्छ नि एउटा रियल लाइफमै क्या, तपाईँले मेरो केही गरिदिएको हुनुपर्छ क्या, अब तपाईँले मेरो अब ल केही गरिदियो, मेरो पैसा सैसा खाइदियो भने तपाईँलाई मैले हान्न मिल्छ नि त, तपाईँले त मेरो गरिरहेको छ नि त. त्यो भएर चाहिँ त्यसरी चाहिँ डिस कल्चर हिपहपको, हिपहपमा एउटा डिस भनेको नि कल्चर हो क्या हिपहपको, तर त्यो तरिकाले चाहिँ लिने हो क्या, खासमा चाहिँ मैले त्यसको केही गरिदिएको हुनुपर्छ क्या डिस हान्नलाई. अनि अहिलेको भाइहरू दाईहरू चाहिँ होइन, अब त्यही हो, भिडियोमा केटी हाल्ने बित्तिकै डिस हानिदिन्छ, मिडियामा गयो भने डिस हानिदिन्छ, अनि फेरि त डिस हान्छ, अनि भरे भरे म्यासेज गरिदिरहेको हुन्छ त्यसैले, त्यो जसले मिडियामा गयो भने डिस हान्छ, अनि त्यसले नै मिडियाको दाईहरूलाई दाई मेरो इन्टरभ्यू लिनु पऱ्यो भन्दै म्यासेज गरिदिरहेको हुँदो रहेछ क्या, अनि देखेछ नि त हामीले त्यस्तो. अनि त्यही हो, अब मैले भने त्यसरी होइन, अब पर्सनल हुनु पऱ्यो नि त आफ्नो पनि एउटा होइन, केही त्यो भयो भने चाहिँ डिस हान्दाखेरि पनि मान्छेले रुचाउँछ क्या यसको गर्दै रहेछ भनेर, त्यसरी चाहिँ डिस हान्नु भन्छु म चाहिँ. डिस चाहिँ एउटा कल्चर चाहिँ हो, तर त्यसलाई चाहिँ नेगेटिभ वेमा चाहिँ प्रयोग गर्नु भएन भन्ने तपाईँको बुझाइ मलाई लाग्छ. हजुर होइन, त्यो चाहिँ यसले त तर जस्तो ऱ्यापरहरू बिच नै एक खालको हुन्छ नि शत्रुतापूर्ण सम्बन्धलाई अगाडि बढाउने भयो नि होइन. अब साथी पनि दुश्मन भइदिन्छ क्या, अब डिस हानिदिएपछि अब भेजा सड्किहाल्छ नि, अब हावा तालमा डिस हानिदिएपछि केही गरेको छैन उसको होइन, अनि हावा तालमा अब डिस आइदिएर हुन्छ के गर्नु, अब त्यो डिसलाई हेर्न त हेरेर हुन्छ, अब फेरि रेस्पोन्स गरेन भने चाहिँ कमेन्टतिर आएर पुरै भन्ने क्या, अब किन रेस्पोन्स गर्नु त, अब केही गल्ती नै गरेको छैन होइन भनेर, अनि त्यत्तिकै चुपचाप बस्तिर गएसम्म त. ओके, नेपाली भनेपछि ऱ्यापरहरू विभाजित छन्, डिभाइडेड छन् छ होला. तपाईँलाई के लाग्छ, मिल्दैन त्यो माया चाहिँ? अब धेरै जस्तो चाहिँ मिल्दैन क्या, किनभने अब डाहा गरिदिन्छ होइन. अब जस्तो आज यहाँनिर मेरो इन्टरभ्यू भयो, कोही मेरो साथीले हेऱ्यो भने त्यो पनि अब यसको भएछ अब योभन्दा खतरा म गर्छु भन्ने त्यस्तो हुन्छ क्या धेरै जस्तो. अब एउटै अब मिल्दैन क्या धेरै जस्तो, अब त्यो सियर हो, अब देखिरहेको हामीले त होइन, अब धेरै भएको छ क्या हाम्रो साथी बिचहरू नै, हामीसँग साथीहरू थियो होइन, अब अहिले कोही छैन, अब त्यही कारणले नै भएको हो क्या त्यस्तो, हामी थियो नि त हाम्रो पनि, अहिले कोही छैन क्या त्यही कारणले. ओके, यो ऱ्यापरहरूले खास गरी अब मैले नेपालको ऱ्यापहरू धेरै सुन्छु नि त होइन, त्यसमा चाहिँ हुन्छ नि गाँजा गोटी यस्तो चिजहरू साह्रै प्रयोग गरिएको हुन्छ क्या शब्दहरू, वाइ? किनभने अब यस्तो दाइ, अब रियालिटी मान्छेले होइन, त्यहाँ पोजिटिभ पनि छ नेगेटिभ पनि छ क्या, किनभने अब पोजिटिभ चाहिँ के हो भने चाहिँ अब ऱ्याप भनेको त एउटा रियालिटी भन्ने हो क्या, मान्छेले हुन्छ नि आफ्नो रियल लाइफको बारेमा क्या, कति मान्छेहरू त्यस्तो अब कतिजनाहरू हुन्छ क्या अब गाँजा खाइराख्ने मान्छेहरूले अब ऱ्याप हान्छ नि त, कति छ अब कति छ चलेको ऱ्यापरहरू पनि छ नि त त्यस्तो, गाँजा खाइराख्नेले हानिरहेको हुन्छ अनि उसले चाहिँ त्यो आफ्नो रियल लाइफ भन्छ क्या,
अब यस्तो यो भयो भने उसलाई थाहा हुन्छ नि त गाँजा खाने के हुन्छ हुँदैन होइन अनि त्यस्तो कुराहरू भनिरहेको हुन्छ कतिले अनि कति छ खाए खान्छ होइन गाँजाहरू त्यो पनि उसले चाहिँ गीतमा भन्दैन क्या त्यस्तो हुन्छ ओके भनेपछि अक्सर ऱ्यापरहरूले चाहिँ गाँजा चाहिँ खान्छन् तान्छन् खै खान्छ होला खान्छ होइन गाँजा भन्ने चिज नराम्रो त पक्कै पनि होइन नेपालको संसदमा नै अब गाँजालाई चाहिँ औषधि वैधानिकता दिनुपर्छ भनेर चाहिँ बहस भइरहेको सन्दर्भमा र यसको फाइदाहरू धेरै छ भनिरहेको सन्दर्भमा अब तर नेपालमा प्रतिबन्धित नै छ त्यसकारण अब खानु राम्रो या नराम्रो भन्ने कुरो आफ्नो आफ्नो विचार या बहसको विषय होला या चाहिँ यो वैज्ञानिकहरूले पुष्टि गर्ने कुरा होइन स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मान्छेहरूले पुष्टि गर्ने विषयहरू होला तर पनि मैले सुन्दाखेरि चाहिँ अब हुन्छ नि ऱ्यापरहरू धेरै कुलतमा पो फस्या हुन् कि भन्ने पनि छ क्या एउटा बुझाइ धेरै जस्तो फस्या हुन्छ अब छ धेरै भिटेन्दाहरू आफैले त भन्छ होइन पहिलेको जिन्दगी त्यस्तो थियो अहिले यस्तो हुन्छ त्यस्तो जो धेरै ऱ्यापरहरू ट्यापेहरूको म्युजिक भन्छ नि खालि त्यो खासमा चाहिँ अब त्यो हामीले भन्ने चाहिँ त्यो पहिलाको दिन थियो त्यस्तो तिमीहरू चाहिँ नहु भन्न खोज्छ होइन मान्छेहरूले चाहिँ अर्कै इम्प्याक्टले बुझ्छ क्या अर्कै हुन्छ नि ओके मेरो पास्ट लाइफ त्यस्तो थियो म त्यो बाटो गुज्रेर आएँ अब नगरौँ भनेर भन्दाखेरि पनि मान्छेले चाहिँ अहिले पनि खाइरहेछ अहिले पनि प्रयोग गरिरहेछ भन्ने सेन्सले बुझ्छ त्यो चाहिँ अब यस्तोमा छेडा छ यस्तो मलाई नै अब त्यो भिडेन्दाले भने जस्तो मलाई नै भनिरहन्छ ए झ्याप छ यो भन्छ क्या मलाई कस्तो है गोटी खाएर बोलिरहेछ भन्छ है कहाँ अब यस्तै छ होइन अब यस्तै हुन्छ अब हिपहप भने अब पुलिस अब पुलिसको लुगा अब पुलिस भएपछि पुलिसको लुगा लगाएपछि त पुलिस हो भनेर थाहा हुन्छ होइन आउट ड्रेसमा थाहा हुँदैन त्यही त अब हिपहप भएपछि अब यस्तो हिपहप लगाएर हिँड्नुपर्छ नि त अब झ्याप छ भनिदिन्छ क्या हावामा त्यस्तो झ्याप होइन नि त यो सब बोल्ने स्टाइलै यस्तै हुन्छ अब कसरी झ्याप ओके यो चाहिँ तपाईँले लगाउनु भएको चाहिँ के ढुङ्ग्री के भन्छ यसलाई यसलाई मुन्द्री भन्छ के भन्छ मुन्द्रा अब नाक पर्सिङ गरे टप भन्नुहुन्छ है दुख्दैन त्यो गर्दा यहाँ त वाइल्ड दुख्दो रहेछ है आँसु पुस्नको लागि सुरुमै दिन्छ चार पाँचवटा टिस्यु पेपर सुरुमै पछि चाहिँ अहिले चाहिँ दुख्दैन अहिले चाहिँ दुख्दैन यो मुखको सबैभन्दा पार्टहरूमा सबैभन्दा दुख्ने यहीँ अरे क्या त्यो मैले थाहा पाएँ अब मैले त्यतिखेर नि भएन छेडिहालेँ अब चाहिँ 1,00,000 रुपियाँ दिएर नि छेड्दिनँ अब चाहिँ अब चाहिँ निक्लियो सिक्लियो होइन अब चाहिँ छेड्दैन कानसम्म आउनुभयो लास्ट दुख्दो रहेछ ओके ट्याटुहरू हान्नु भएको छ होइन हानेछ यहाँनिर हानेछ तर हल्का हल्का बिग्रिएछ ए ओके त्यो त ऊ जस्तो छ भ्यागुता जस्तो छ यो विच खलिफा हो ए विच ऱ्यापर हो क्या इन्टरनेसनल ऱ्यापर उहाँको फ्यान हुनुहुन्छ तपाईँ विच खलिफा त्यो पनि विड खान्छ यसले लिगल छ यसमा लाइसेन्स छ क्या विडको ए लाइसेन्सै भएपछि त कसको केही लाग्छ र होइन ओके ठिक छ अब अर्को पनि तपाईँको ऱ्याप सुनाउनुहोस् जुन चाहिँ निकै चलेको अर्को एउटा ऱ्याप छ त्यो अब यस्तो चलेको भन्नाले नयाँ सुनाइदिन्छु ए नयाँ सुनाउनुहुन्छ स्योर स्योर यस्तो छ त्यो है अब सुरु गरेँ मैले अब धेरै छन् कुराहरू मनमा एउटा सबनाथ सबै कुरा पुरा गरेर होइन मैले भने तँलाई गल्ती मेरो थियो तर खाओ तेलको ऱ्याप अनि चल्न खोजेँ हिरो परे जिरोबाट सुरु गरेर होइन भने अहिले म र थाहा थियो मलाई पनि गाह्रो छ नि बाटो त जति हार खाए पनि अझै छ नि यार ब्रो साथीहरूले गर्दा आज दाइसँग घात बो मिडिया नि चाहिन्छ नि पैसामा त झिगो तिमी सबै कुरा पाइन्छ नि बुम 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 मेरो फ्लो भयो आगो भएछु मैले के चार तँभन्दा नि बाटो सबैभन्दा ठुलो कुरो माए अनि साथ हो बाटो छेक्न आइस भने छिनाल दिन्छु हात ब्रो रियल लाइफमा चाहिँ कसैको छिनाल्नु चाहिँ भएन तर एउटा काल्पनिक हो काल्पनिक हो भन्ने मात्र भन्ने मात्रै हो नि त गरी त हालिँदैन ओके ठिक छ अब हाम्रो दर्शकले तपाईँलाई चस्मा खोलेर पनि हेर्न चाहनुभयो भने एकचोटि यस्तो हुन्छ केही छैन आँखा मात्र ओके यो चस्मा चाहिँ अक्सर ऱ्यापरहरूले लाउनेवाला हो कस्तो के यो चस्मा चाहिँ भनेको ओरिजिनल त होइन कि यो तर यस्तो टाइगाहरूले लगाउँछ क्या तर ओरिजिनल चाहिँ होइन फर्स्ट कपीहरू जो फर्स्ट कपी चाहिँ हो होइन ओरिजिनल चाहिँ होइन ओरिजिनलको चाहिँ निकै महँगो पर्छ यो ओरिजिनल महँगो पर्छ नेपाल नै पाउँदैन नेपालमै पाउँदैन यो चाहिँ कतिमा किन्नुभयो यहाँले सोध्नु मिल्छ भने यो त मैले धेरै होइन 1800 किनेको ओके ठिक छ तपाईँ ओरिजिनल्ली कहाँबाट बिलङ गर्नुहुन्छ कुन ठाउँबाट कहाँ जन्मिनु भएको म हजुर
गिरिशजीहरू पनि सायद मलाई लाग्छ विराटनगरबाटै हुनुहुन्छ हैन विराटनगरमा होटल थियो विराटनगरमै बस्थ्यो हजुर हजुर ओके तपाईको नेपाली र्याप क्षेत्रको सबभन्दा मन पर्ने चाहिँ आर्टिस्ट चाहिँ को हुनुहुन्छ मलाई म एकदम मन पर्ने त योद्धा नियामा बुद्ध यामा बुद्ध त भनिराख्नै पर्दैन हैन योद्धा अहिलेको लेटेस्ट योद्धा पनि दामी लाग्छ मलाई दामी लाग्छ ओके लौरे भिटेन चाहिँ कस्तो लाग्छ भिटेन पनि बब्बाले लाग्छ हैन भिटेन पनि खत्रै लाग्छ लौरे पनि राम्रै लाग्छ हैन जस गरिरहेछ उनीहरूले आफ्नो ठाउँमा हैन जस त्यो रिप्रेजेन्ट गराउनु नेपाल अहिलेको नम्बर 1 र्यापर चाहिँ को हो मान्छेले धेरैले भिटेन भिटेन भन्छ हुन त भिटेन नै हो दाइ हैन खासमा भन्नु पर्दा त त्यही छ अगाडि त्यसकै गीत ट्रेन्डिङ नम्बर 1 मा पर्छ त्यही हो अन्त त्यही हो पुलिसले बडी भिटेनलाई किन चाहिँ टार्गेटमा राख्या होला उहाँको गीत नै त्यो खालको भएको भएर या के हैन त्यो पुलिसले भने यस्तो गरे हो अब पुलिसले खासमा दाइ रियल हिपहपै बुझ्या छैन क्या रियल हिपहप भने के हो भनेर उनीहरूलाई थाहा नै छैन क्या अनि त्यही भएर हो क्या त्यो भिटेनलाई गर्न खोजे उसले रियल हिपहप गरिरहेछ क्या रियल हिपहप हो क्या त्यसले गरेपछि अनि त्यो पुलिसहरूले बुझेको छैन अब पुलिसहरूको बारेमा भन्छ त्यो भन्दा त उसले काल्पनिक हो नि त अब फिल्ममा त्यत्रो गाडी साडी जलाइन्छ पुलिसको त्यही जस्तो भयो नि त एउटा उसले त जेस मुखले मात्र भन्ने हो त्यो चाहिँ नेगेटिभली चाहिँ नलिनु पर्थ्यो अब गीत सिट डिलिट गरिदिन्छ दाइहरूको अब के हो न्यु खोज्या हो कि के हो थाहा छैन अब इन्डियामा त्यस्तो छैन अब एउटा इन्डियामा एमसी स्ट्यान्ड भन्ने ऱ्यापर छ कि त्यसले होइन एउटा एल्बम निकालेको छ कि अहिले सातवटा सातवटामै पुलिसलाई डिस हानेको है तर त्यसलाई केही भन्दैन उता क्या पुरै के भनिदिन्छ त्यसले झन् तपाईँ पनि आफ्नो ऱ्याप गर्ने क्रममा या निकाल्ने क्रममा चाहिँ पुलिससँग सम्बन्धित केही शब्दहरू राख्नु पऱ्यो भने चाहिँ डराउनुहुन्छ होला कहाँ डराउँछ मैले राखिदिइसकेको छ हामी नयाँ आउने गीतमा हो र तपाईँलाई पनि फेरि प्रहरीले फेरि त्यो नजरले हेर्दाखेरि गाह्रो होला मलाई त हेर्दैन मैले त भर्खर आउँदैछु नि त म भिटेन त पुरै त चलेको छ अब त्यही अगाडि बढेको अहिले होइन अनि त्यसैलाई त्यो गरे हो क्या खासमा ओके हामी त भर्खर आउँदैछ त्यही नै गर्छ ऱ्यापरहरूको कुनै एउटा एसोसिएसन या युनिटी त्यस्तो केही छैन जसले चाहिँ अलिकति राज्यलाई पनि हाम्रो चाहिँ यो हो यस्तो हो भनेर सम्झाउन सक्छ छँदै छैन क्या अहिले बनाउन खोज्दैछ होला दाइहरूले होइन अहिलेसम्म चाहिँ छैन क्या त्यस्तो त्यही भएको भए हुँदै हुँदैन त्यस्तो त्यही त नि खासमा त सबै सङ्गीत क्षेत्रका अरू अरू विधामा काम गर्ने मानिसहरूको युनिटी छ होइन पावर छ उनीहरूको पावर छ भिटै नभए एक्लै भयो के गरोस् अनि त्यही भएर पनि त्यत्तिकै छोडिदिइरहेछ क्या अब के गरोस् त अब होइन सपोर्ट दिने मन्त्री सन्त्री भएको बाबु मिल्छ ओके ठिक छ अब तपाईँले धेरै ऱ्यापहरू ल्याउने बजारमा कोसिस गरिराख्नु भएको छ कति लेखिसक्नु भयो अहिलेसम्म अहिलेसम्म त मैले टन्नै लेखिसकेँ लेखेँ त टन्नै लेखिसकेँ 2-3 वर्ष भइसक्यो ऱ्याप लेखेको त 4 वर्ष भयो होला जस फालेको 1.5-2 वर्ष भयो अनि अब जस फेरि आउँदैछ मेरो एउटा लौरेको छोरा भन्ने होइन सुन्न मिल्छ भने सुन्यौँ थोरै त्यही अहिले पुलिसलाई भन्ने जस्तै छ त्यही लाइन यस्तो छ कोही डन्टे सन्टे मलाई बाल छैन ओ भन्दे सबले केही भाग होइन मात्र हल्का फुल्का भाइ जाग्दैछ चौकीको डन्ठेलाई गएर भन्दे फुच्चेले खाटा त भाँच्दैछ केही टेन्सन छ होइन बिन्दास छु तेरो गर्लफ्रेन्डलाई आफ्नो चिक्समान छु फिट फाइन छु हो जिगज्याक छु आज थाइल्यान्डको माल पनि फिक्सान छु भनेर आउँछ क्या सर यो चाहिँ अलिकति मैले रमाइलो यसमा चाहिँ बिट चाहिँ बब्बाले खेलाइदिएको छ क्या बिट हुन्छ नि एकदम नचाउने टाइपको रमाइलो टाइपको
मान्छेको एउटा एक्सपेक्टेसन हुन्छ नि मेरो पनि त्यसमा पनि छ केडीहरू होइन अनि एउटा एक्सपेक्टेसन क्या लाइफको मजा त्यो भिडियोमा चाहिँ त्यो देखाएको छ क्या तर रियल लाइफ चाहिँ त्यस्तो छैन त्यस्तो त्यो त एउटा काल्पनिक हो संसार दुनियाँ होइन तपाईँले अघि जुन भन्नुभयो ठिक छ तपाईँसँग कुराकानी निकै रमाइलो भयो फेरि तपाईँ निकै रमाइलो मान्छे हुनुहुँदो रहेछ जवाफ पनि फन्नी स्टाइलले दिनुहुँदो रहेछ मैले अरू धेरै ऱ्यापरहरूसँग कुराकानी गरेको छु तर तपाईँको स्टाइल चाहिँ अलिकति फरक लाग्यो क्या द वे यु स्पिक होइन बोल्ने स्टाइलदेखि लिएर ऱ्याप हान्ने स्टाइल पनि युनिक लाग्यो तपाईँ युनिक भएपछि डेफिनेटली अगाडि बढ्न सक्नुहुन्छ धेरै अगाडि बढ्नुहोस् हाम्रो शुभकामना छ जाँदा जाँदै तपाईँको दर्शकलाई तपाईँको फ्यान फलोवर्स जसले तपाईँलाई माया गर्नुहुन्छ शुभेच्छुक जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र ऱ्याप मार्फत पनि केही सन्देश म चाहिँ के भन्न चाहन्छु भने मेरो भाइरस म्युजिक भन्ने आफ्नै च्यानल छ अहिले मैले खोलेको छ जे होस् हो त्यसमा चाहिँ मैले लाउरेको छोराको मेरो नयाँ सङको टिजर हालेको छ थोरै अनि पुरै फुल गीत पनि अब छिट्टै आउँछ जे होस् अहिलेसम्म जे होस् माया गरिराख्नु भएको छ होइन धेरै नै गर्नुभएको छ अनि यस्तरी नै माया गर्नु अब छिट्टै आउँछ त्यो गीत अनि त्यो गीतलाई चाहिँ त्यस्तो पुरै डिपली नलिनु जस्तो एउटा रमाइलो हो है रमाइलोको हिसाबमा लिनु अनि त्यही हो त्यही भन्न चाहनुहुन्छ जाँदा जाँदै एउटा कुनै ऱ्याप तपाईँको हजुर एउटा कुनै भने एउटा जो साउन आँटेको छ मेरो होइन त्यो गीत पनि अब धेरै गीतहरू फाल्दैछु नि त मिस्टर नेपाली त्यो मिस्टर नेपाली थियो नि हो त्यसको 2 आउँदैछ है त्यो चाहिँ यस्तो छ रियल लाइफ भनेछ तराईमा भएको घर मेरो बगेच साउन्डको बाढीमा मेरो आमा बाउ छ खाडीमा म फ्रिडम लाइफमा जिउँदैछु यो घन्टा नगरपालिका घुसखौरी सरकार गाली खा नेपालको नेता मन्त्रीलाई त खाद्नु पर्ने नालीमा गरिबको दुःख बुझिदे खाने चामल एक दुई मुठी दे कफान्न ओली छोडिदे के हुन्न जोतको फुर्तीले सडकमा सुत्ने बालकलाई बरु एउटा सुत्ने गुन्द्री दे भनेर आउँछ जोस रियालिटी त्यो पनि होइन थ्याङ्क यू सो मच फर कमिङ तपाईँलाई धेरै धेरै धन्यवाद छ र हाम्रो प्रसन्न भाइ जसले तपाईँलाई यहाँ ल्याएर आउनुभयो प्रसन्न रिमाल भाइलाई पनि धन्यवाद छ र भाइरस भाइलाई पनि धन्यवाद छ हजुर हजुरलाई पनि एकदमै धन्यवाद अनि मेरो अनलाइन टिभी सबैजनाले सब्स्क्राइब गर्नुहोला अनि त्यस्तै दामी दामी इन्टरभ्यूहरू हेर्नको लागि धन्यवाद थ्याङ्क यू हस् थ्याङ्क यू